मलेसियालाई आफ्नो कार्यक्षेत्र र सेवा क्षेत्र बनाएर रहनुहुने सम्पूर्ण एनोन मण्डली परिवार, मण्डलीका अति नै आदरणीय पास्टर टी जुत्ताज्यू, त्यस्तै गरेर समन्वयकारी भूमिका निर्वाह गर्नुहुने दीपक बोहराज्यूलाई समेत प्रभु येशू ख्रीष्टको विजय नाउँमा जय मसीह, साथै यो वचनको मौका दिनुभएको लागि नवजीवन मण्डली परिवार बागलुङ र स्वयं म पास्टर प्रकाशजीको तर्फदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आज म हजुरहरूको बीचमा वचनको खण्डमा जानुभन्दा अगाडि केही कुराहरू बताउन चाहन्छु। मण्डली इतिहासबाटै हामीले हेर्यौं भने विभिन्न प्रकारका विचारका कारण मण्डलीमा समस्याहरू आएका छन्। समस्याहरू उत्पन्न भइसकेपछि तिनका बारेमा त्यहाँ छलफल भएको छ अनि ती समस्याहरू उप समाधानका उपायहरू निक्लिएका छन्। त्यसमा विभिन्न मण्डलीका विभिन्न अगुवाहरूले समन्वयकारी भूमिका निभाउनु भएको छ अनि समस्याको समाधान गर्दै शारीरिक समस्या, सांस्कृतिक समस्या अनि आत्मिकी समस्याका कुराहरूलाई समाधान गर्दै मण्डलीलाई अगाडि बढाइरहनु भएको कुरा हामी पाउँदछौँ। त्यसकारणले गर्दाखेरि अहिलेको समयमा पनि मण्डलीहरूमा शारीरिक समस्याका कुराहरू पाउँछौँ, सांस्कृतिक समस्याका कुराहरू पाउँछौँ, आत्मिकी समस्याका कुराहरू पाउँछौँ, भिन्न भिन्न प्रकारका समस्याका कुराहरू अहिले पनि हामी पाउन सक्दछौँ। त्यसकारणले गर्दाखेरि जसरी मण्डलीको इतिहासमा जसरी अगुवाहरू सचेत हुनुभयो, विश्वासी जनहरू सचेत रहनुभयो, विचारणीय हुनुभयो अनि मण्डलीलाई आजको यो उचाइमा पुर्याउनु भयो, त्यसै गरी अब उपरान्तको मण्डलीमा केही इट्टाहरू थप्ने मौका तपाईँ हामीले पाएका छौँ अनि हामीहरू पनि सावधान हुनुपर्ने कुराहरू म हजुरलाई जानकारी गराउन चाहन्छु। जस्तो हामीले मण्डली इतिहासको बारेमा हेर्दै गर्दाखेरि प्रेरितीय मण्डलीको बारेमा प्रेरितको पुस्तकमा लेखिएको मण्डलीको समयको बारेमा हामीले त्यहाँ हेर्यौं भनेदेखि प्रेरितको 6 अध्यायमा खाद्यान्न सम्बन्धी त्यहाँनिर खाद्यान्न वितरण सम्बन्धी केही समस्याहरू उत्पन्न भएको छ, जहाँ चाहिँ ग्रीक र यहुदी विश्वासीहरूको बीचमा त्यहाँ खाद्यान्न समस्या भइसकेपछि त्यहाँ गनगन सुरु भएको छ अनि त्यसलाई समाधान गर्नको लागि अनि मण्डलीका अगुवाहरूले डिकनको नियुक्त गर्नुभएको छ। 7 जना डिकनहरूको नियुक्ति त्यहाँनिर भएको छ। त्यस्तै गरेर रोमीको पुस्तक 14 अध्यायमा हामीले पढ्यौं भनेदेखि त्यसलाई अध्ययन गर्यौं भनेदेखि हामी थाहा गर्दछौँ कि मासु खाने कि नखाने भन्ने त्यहाँनिर एउटा सांस्कृतिक कुरा थियो, मासु खाने अथवा नखाने भन्ने। अनि त्यो कुराले गर्दाखेरि अनि मण्डली त्यहाँनिर पनि फेरि विवाद जस्तोमा देखिएको छ। त्यसपछि पावलले स्पष्ट रूपमा रोममा रहेका ती मण्डली विश्वासी जनहरूलाई सम्झाउँदै पत्र लेख्नुहुन्छ कि ख्रीष्टले आफूलाई खुसी पार्ने काम कहिल्यै पनि गर्नु भएन, त्यसै कारणले गर्दाखेरि हामी पनि उहाँको नमुना अनुसरण गर्ने हुनुपर्छ भन्ने कुरा चाहिँ जनाउनु भएको छ। त्यस्तै गरी अहिले पनि मण्डलीहरूमा यी कुराहरू भइ नै रहन्छन् र यिनै र यस्तै विषयहरूमा मण्डली सचेत हुनु अत्यन्तै जरुरी छ। यी र यस्ता कुराहरू बाहेक अरू धेरै आत्मिकी कुराहरूको कारणले गर्दाखेरि पहिलाको मण्डलीमा मण्डलीको जग बस्दै गर्दाखेरिको अवस्थामा समेत विभिन्न प्रकारका समस्याहरू उल्झनहरू आएका थिए अनि ती समस्या र उल्झनहरूलाई मण्डलीका अगुवाहरूले अत्यन्तै संवेदनशील भएर कुराकानी गरेर छलफल गरेर अनि त्यसलाई चाहिँ समाधान गर्ने काम गर्नुभएको छ। अनि अहिलेको समयमा पनि तपाईँ हामीले ती कुराहरू बुझेर जानेर
हामीहरू अगाडि बढ्यौँ भनेदेखि मण्डली साँच्चै नै चट्टानमा जसरी येशू ख्रिस्टले खडा गर्नुभयो त्यसै गरी चट्टानी मण्डलीहरू तपाईँ हामीहरू बन्न सक्ने अवस्था रहन्छ। त्यसकारणले आज म हजुरको बीचमा अत्यन्तै यो विवादित कुरा पनि छ, अत्यन्तै बढी कुरा हुने विषय पनि रहेको छ। त्यही विषयमा म आज हजुरहरूको बीचमा राख्न चाहन्छु। अनि आजको मैले हजुरहरूको बीचमा ल्याएको विषय छ अन्य भाषा। अर्थात् आज हामी अन्य भाषा सम्बन्धी केही कुराहरू सिक्नेछौँ। हामी बाइबल धर्मशास्त्रमा हामीले हेर्यौँ भनेदेखि प्रेरितको 2 अध्यायमा हामीले हेर्यौँ भनेदेखि, पहिलो कोरिन्थी 12 अध्यायको 10 पदमा हामीले हेर्यौँ भनेदेखि, अनि 14 अध्याय हामीले पुरै हेर्यौँ भनेदेखि, अनि प्रेरितको 19 अध्यायको 5 पददेखि 7 पदसम्म हामीले हेर्यौँ भनेदेखि, अनि पुरानो करारमा धेरै खण्डहरूमा होला, तर हामी यशाया 28 अध्यायको 11 देखि 12 पदमा हामीले हेर्यौँ भनेदेखि त्यहाँनिर यी खण्डहरूमा चाहिँ अहिलेको समयमा जस्तै त्यो बेलाको समयमा पनि त्यहाँनिर अन्य भाषाहरूको बारेमा बताइएको छ। त्यहाँनिर अन्य भाषाहरूको बारेमा बताइएको छ। अनि अहिले पनि अहिलेका मण्डलीहरूमा पनि अन्य भाषा बोल्ने मण्डलीहरूले नबोल्नेहरूले बोल्नेलाई कमजोर देखेको हामी पाउँछौँ। त्यसैले हामीहरू अत्यन्तै संवेदनशील हुनुपर्छ। मैले अघि नैबाट हजुरहरूलाई भनिराखेको छु। त्यस कारण अन्य भाषाको बारेमा हामीले गहिरिएर यसलाई बुझ्नु जरुरी छ। अन्य भाषा प्रेरितको 2 अध्यायमा बोलिएको अन्य भाषा पार्थी, मादी लगायत अरबी गरी झन्डै 14वटा मानवीय भाषाहरूमा बोलिएको अन्य भाषा छ। जुन कुरा बोल्ने गालिली विश्वासीहरूले र त्यहाँ रहेका अन्य गालिली मानिसहरूले बुझेनन् होला, बुझ्नु भएन होला, तर जो ईश्वर भक्त यहुदीहरू त्यहाँ भेला हुनुभएको थियो अनि उहाँहरूले चाहिँ बुझ्नुभयो, उहाँहरूले सुन्नुभयो। अनि सुनिसकेपछि तिनै मध्येबाट कतिपयले त ठट्टा पनि गर्नुभयो, तर पत्रुसले खडा भएर त्यसलाई अन्य भाषाको बारेमा स्पष्ट जानकारी दिइसकेपछि अनि त्यहाँनिर पत्रुसले सुसमाचार प्रचार गर्नुभयो। अनि सुसमाचार प्रचार गरिसकेपछि त्यहाँ आएका ईश्वर भक्त यहुदीहरूले अब हामीले के गर्ने त भनेर बुझ्ने चाहना जाहेर गरेपछि पत्रुसले स्पष्ट रूपमा भन्नुभयो, पाप क्षमाको निम्ति येशूको नाउँमा बप्तिस्मा लिनुपर्ने र पवित्र आत्माको वरदान पाउनुहुनेछ भन्ने कुरा जानकारी गराउनु भयो। हामीले प्रेरितको 1 अध्याय अनि 2 अध्यायको सुरुतर्फ हामीले अध्ययन गर्यौं भने त्यहाँनिर हामीले थाहा गर्दछौं कि चेलाहरूले पवित्र आत्माको वरदान नपाउने बेलासम्म उहाँहरूले चाहिँ एक मनका भएर प्रार्थना गर्नुभयो। तर 2 अध्यायमा ईश्वर भक्त यहुदीहरूले चाहिँ बप्तिस्माको लगत्तै अन्य भाषा पाउनुहुनेछ भनेर चेलाहरूले उहाँहरूलाई जानकारी गराउनु भयो। अर्थात् हामीले त्यहाँनिर देख्दछौं चेलाहरूले पाउनु भएको पवित्र आत्माको वरदान अन्य भाषाले त्यस समयका मानिसहरूलाई पश्चाताप गर्नको लागि डोरायो, बप्तिस्मा लिने प्रेरणा दियो, जुन चाहिँ मण्डलीको जग बस्दै गर्दाखेरिको समयमा थियो। र त्यस दिनमा एकै दिनमा 3000 मानिसहरू मण्डलीमा थपिए। 3000 मानिसहरू, कस्तो अचम्मको कुरा। त्यो अन्य भाषाले 3000 मानिसहरू त्यहाँ थपिए। अनि त्यो भाषा चाहिँ मानिसहरूले बुझ्ने बाबेलको धरहराबाट सुरु भएका भाषाका शाखा अथवा भाषाहरू हुन सक्छन्। अर्थात् पृथ्वीमा बोलिने मानिसहरूले बोलिने भाषाहरू ती अन्य भाषाहरू थिए जो बोल्नेहरूले बुझेनन्, तर ती सुन्नेहरूले बुझे
र उनीहरूले पाप क्षमाको निम्ति पश्चाताप अनि बप्तिस्मा लिए भन्ने कुरा हामी थाहा पाउँदछौँ। एवं रीतले मण्डली बढ्दै जान्छ, बढ्दै गयो, मण्डलीको वृद्धि हुँदै गयो। फेरि अब मण्डली बढ्दै जाँदा के भयो त? हामीले यो कुरालाई बुझ्नुपर्छ। पहिलो कोरिन्थीको 13 अध्यायको 1 पदमा हामी पाउँछौँ, त्यहाँनिर स्वर्गदूतको भाषा र पृथ्वीमा भएका मानिसहरूको भाषा भनेर त्यहाँनिर लेखिएको छ। अर्थात् दुईटा भाषाको बारेमा, अन्य भाषाको कुरामा दुईटा भाषाको बारेमा त्यहाँनिर बताइएको छ। 14 अध्यायको 2 देखि 4 पदमा समेत हामीले त्यहाँनिर पढ्यौँ भनेदेखि थाहा गर्दछौँ कि अन्य भाषामा बोल्नेले चाहिँ मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ र आफ्नै आत्मिक वृद्धि गराउँदछ भन्ने कुरा त्यहाँ छ। अनि त्यो भाषा पनि स्वर्गीय भाषा हुनुपर्छ। बाबेलको धरहराको समयबाट सुरु भएको मानिसहरूको बुझ्ने भाषा नभएर स्वर्गीय भाषा परमेश्वरसँग बोल्ने भाषा हुनुपर्दछ। अनि कोरिन्थीको मण्डलीमा त्यस्तो प्रकारको भाषा बोल्ने चलन थियो। अनि त्यो चलन चाहिँ होडबाजीमा परिवर्तन भएको थियो। कसले बढी बोल्ने त्यो प्रकारको त्यहाँनिर थियो। अनि बोल्नेले चाहिँ नबोल्नेलाई चाहिँ अनात्मिक जस्तो ठान्ने, अनि नबोल्नेले बोल्नेलाई चाहिँ अत्यन्तै रोक्न खोज्ने त्यो प्रकारको अवस्था थियो। अनि बोल्नेले विशेष गरेर नबोल्नेलाई चाहिँ एकदमै तल्लो दर्जाको ठान्ने। त्यसकारणले गर्दाखेरि पावलले 13 अध्यायमा प्रेम महत्त्वपूर्ण कुरा हो पनि भन्दै अनि यो अन्य भाषालाई ठुलो मान्ने, अन्य भाषालाई मात्रै ठुलो मान्ने मानिसहरूलाई चाहिँ दुधे बालक भन्दै कोरिन्थीको मण्डलीलाई सम्झाउनु भएको छ। यी मानिसहरूले नबुझ्ने भाषा, चाहे त्यो मानवीय भाषा होस् चाहे त्यो स्वर्गीय भाषा होस्, त्यो बोलिसकेपछि त्यहाँनिर शिक्षा आउँछ कि आउँदैन, त्यहाँनिर ज्ञान आउँछ कि आउँदैन, त्यहाँनिर कुनै प्रकारको प्रकाश आउँछ कि आउँदैन। यदि आउँदैन भनेदेखि त्यो भाषा मण्डलीमा बोल्नु हितकर छैन, मण्डलीको निम्ति फाइदाको छैन, मण्डलीलाई माथि उठाउने खालको छैन भन्ने कुराहरू पावलले राख्न चाहनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ मण्डलीमा 10,000 मानिसहरूले नबुझ्ने भाषामा बोल्नुभन्दा 5वटा, जम्मा 5वटा भाषा शब्द बोल्नु चाहिँ म उत्तम ठान्छु भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँले त्यही अध्यायमा 14 अध्यायमा सम्झाउँदै जाँदै गर्दाखेरि अन्य भाषा र अगमबाणीको बारेमा बताउँदै जाँदै गर्दाखेरि उहाँले 14 अध्यायको 33 पदमा यसरी भन्नुहुन्छ कि परमेश्वर भद्रगोलका परमेश्वर हुनुहुन्न, परमेश्वर भद्रकालका परमेश्वर हुनुहुन्न भन्दै उहाँले कोरिन्थीको मण्डललाई चेतावनी पनि दिनुहुन्छ। अब हामी बुझौँ, सत्य अन्य भाषा अर्थात् स्वर्गीय भाषा त व्यक्तिगत आत्मिकी जागृतिको निम्ति हुने भएकोले परमेश्वरसँग बोल्नु पर्ने कुरा रहेछ। जहाँ पायो त्यही बोल्न नहुँदो रहेछ। मण्डलीमा शुद्ध अन्य भाषालाई भन्दा अगमबाणीलाई बढी जोड दिनु भएको छ पावलले। भने कसैले अरूको देखासिकी गरेर बोलेको भाषा, घोकेको भाषा, बरबराएको भाषा नक्कली भाषा हुन सक्छ, नक्कली अन्य भाषा हुन सक्छ, अर्थात् नक्कल गरेको भाषा हुन सक्छ। म त्यसलाई फोटोकपी भाषा भन्न रुचाउँछु। चमत्कार देखाउन बोलिने भाषा, अर्थ नखोलिएको तर आफू आत्मिकी छु भन्ने देखाउने चाहिँ त्यो बरबराएको भाषाले परमेश्वरको महिमा ल्याउँदैन। त्यस्तो भाषा बोल्नु त हावामा बोल्नु मात्रै हो भनेर पावलले भन्नुहुन्छ। अनि हामीलाई थाहा छ कि हावामा बरबराउँदै को बोल्दै हिँड्छ भन्ने कुरा हामी थाहा पाउँदछौँ। जसको मानसिक सन्तुलन गुमेको छ, हामीले देखेका छौँ त्यस्ता व्यक्तिहरू चाहिँ बरबराउँदै हिँड्नुहुन्छ, हावामा बोले जस्तो बोल्नुहुन्छ। त्यसकारण हामीहरू सचेत हुनुपर्छ। हामीले बुझ्नै पर्छ कि पवित्र आत्माको विरुद्ध बोल्नेले क्षमा पाउने छैन। मत्ती 12 को 31 अनि 32 पदमा यो कुरालाई जोड दिइएको छ।
त्यसकारणले त्यस बेलाको कोरिन्थीको मण्डलीमा पनि केही मानिसहरू अन्य भाषामा बोलिरहन्थे भने केहीले बोल्नु हुँदैन भन्थे। आजको मण्डलीहरूमा पनि कतिपय त्यस्तै छन्। त्यसैले हामीले के गर्दैछौँ? हामी आफैले वचनद्वारा आफैलाई जाँच्नुपर्छ। प्रेरितको 17 अध्यायको 11 पदमा हामीले हेर्यौँ भनेदेखि, प्रेरित 17 अध्यायमा हामीले हेर्यौँ भनेदेखि थाहा पाउँछौँ कि त्यहाँ पावल र सिलासले प्रचार गर्दै गर्दाखेरि बेरियाका मानिसहरूले प्रभुलाई विश्वास गर्छन् र उनीहरूले विश्वास गरिसकेपछि उनीहरूले पावल र सिलासले प्रचार गरेको कुरा पनि ठिक त्यस्तै हो कि होइन त भनेर बेरियाका मानिसहरूले चाहिँ जाँच्छन्, धर्मशास्त्रसँग जाँच्छन्। अनि त्यो बेलाको धर्मशास्त्र भनेको पुरानो करार मात्रै हो। अहिले त हामीसँग पुरै फुल पुरानो करारदेखि लिएर नयाँ करारसम्म सबै हामीसँग पुरै होल बाइबल छ। अनि यसको साथै अरू हामीसँग त्यस्ता धेरै प्रभुका आदरणीय स्कलरहरूले लेख्नु भएका किताबहरू पनि हामी पाउन सक्छौँ। तर ती किताबहरूभन्दा ठुलो कुरा तपाईँ हामी वचनमा गइरहौँ भनेदेखि हामीले चाहिँ थाहा पाउन सक्छौँ। यसकारण हामी होशियार हुनु पर्यो। त्यो बेलाका बेरियाका मानिसहरूसँग धर्मशास्त्र भनेको पुरानो करार मात्रै थियो र पनि उनीहरूले त्यो पावल र सिलासलाई जाँचेका थिए भनेदेखि अहिलेको समयमा तपाईँ हामीसँग पुरै बाइबल छ भनेदेखि हामीले यसलाई अध्ययन गरेर प्रचार गर्ने मानिसहरूले प्रचार गरेको कुरालाई कति बढ्ता गरेर हामीले जाँच्न सक्छौँ होला। यसकारणले गर्दाखेरि मण्डली परिवारलाई वचनलाई जाँच्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरा, पहिलो योहन्नाको पुस्तकमा योहन्नाले 4 अध्यायको 1 पदमा त्यहाँ भन्नुभएको छ कि जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन् भनेर भन्नुभएको छ। यसकारणले गर्दाखेरि तपाईँ हामीले सबैलाई विश्वास गर्नुपर्छ भन्ने कुरा होइन। विश्वास गर्दै गर्दाखेरि त्यो विश्वास, त्यो वचन परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलसँग मिल्छ कि मिल्दैन? मिल्छ हामी विश्वास गरौँ, मिल्दैन जति नै ठुलो वक्ता भए पनि हामीले त्यो विश्वास गर्नुपर्छ भन्ने कुरा छैन। किनभनेदेखि परमेश्वरको सामुन्ने तपाईँ हामीहरू समान उत्तराधिकारीहरू हौँ। त्यसकारणले गर्दाखेरि अन्य भाषाको बारेमा हामी संवेदनशील हुनुपर्छ। अन्य भाषा बोल्नै नआउने भन्ने कुरा होइन, बोल्नेले होशियारी अपनाउनु पर्छ भन्ने कुरा महत्त्वपूर्ण हो, ताकि स्वर्गीय अन्य भाषाले हाम्रो व्यक्तिगत आत्मिक वृद्धि गराउँदछ भने मानिसहरूले बुझ्न सक्ने पृथ्वीमा भएका अन्य भाषाहरू, जस्तो म नेपाली हुँ, मैले नेपाली र अरू केही भाषाहरू मैले बोल्न जानेको छु, तर मैले नजानेको कोरियन, जापानिज, चाइनिज, जर्मन, फ्रेन्च, डच, यी भाषाहरू मात्रै होइन, मैले नेपालका स्थानीय भाषाहरू गुरुङ, मगर, राई, लिम्बू, थकाली, नेवार आदिले बोल्ने भाषाहरू पनि मैले बोल्न जान्दिनँ। तर कहिले कहिले मण्डलीमा त्यस्तै प्रकारको भाषा बोल्ने मानिसहरूसँग सँगै बसेर हामी जहाँ भेटघाट हुँदै गर्दा, प्रार्थना गर्दै गर्दा सँगै बसेर प्रार्थना गर्दै गर्दाखेरिको अवस्थामा यदि परमेश्वरले मद्वारा भएर, तपाईँद्वारा भएर त्यस्ता व्यक्तिहरूको भाषामा बोलेर, जुन भाषा तपाईँले र मैले नबुझौँला, उहाँहरूको भाषामा बोलेर उहाँलाई चेतावनी दिएर अनि पश्चाताप गर्ने मौका मानिसहरूले पाउँछन् प्रेरितको 2 अध्यायमा भने जस्तै भनेदेखि त्यो चाहिँ पृथ्वीमा भएका अन्य भाषा हो जसले मानिसहरूलाई सुधारको बाटोमा डोर्याउँदछ, ख्रीष्टमा पुर्याउँदछ। अर्को कुरा, स्वर्गीय भाषाले आफ्नो आत्मिक वृद्धि गराउँदछ, पृथ्वीमा भएको अन्य भाषाले चाहिँ अन्य मानिसहरूको चाहिँ के गर्दछ? अन्य मानिसहरूलाई चाहिँ जागृत गराउँदछ। त्यसकारणले गर्दाखेरि
अन्य भाषा बोल्नु मात्रै पनि धेरै आत्मिक परिपक्व हुनु भन्ने कुरा चाहिँ होइन। फेरि त्यो भ्रम हामीले हटाउनु पर्छ। अन्य भाषा भनेको धेरै वरदानहरू मध्ये एउटा वरदान हो। जस्तो पहिलो कोरिन्थीको 12 अध्यायको 8 देखि 11 पदमा ती वरदानहरूको बारेमा बताइएको छ। त्यहाँ चाहिँ अन्य भाषाको कुरा पनि छ, एउटा वरदान हो भनिएको छ। त्यस्तै गरेर तपाईँ हामीले एफिसीको पुस्तक 4 अध्यायको 11 पदमा त्यसलाई हामीले हेर्यौं भनेदेखि, त्यहाँ त्यो पदलाई हामीले हेर्यौं, त्यसलाई मनन गर्यौं भनेदेखि, त्यसलाई सरस्वती मात्रै पढ्यौं भनेदेखि पनि हामी त्यहाँ थाहा पाउँदछौँ प्रचारक, पास्टर, अगमवक्ता, शिक्षक, प्रेरित, यस्तो प्रकारको वरदानहरू ती वरदान हुन् भनिएको छ। त्यस्तै जस्तो अन्य भाषा पनि एउटा वरदान, अनि त्यसमा सानो ठुलो भन्ने हुँदैन। त्यो वरदान पाएको मान्छे धेरै आत्मिकी, नपाएको मान्छे कम आत्मिकी भन्ने कुरा होइन। सबैको समान तह छ। जस्तो मण्डलीमा पास्टर ठुलो, शिक्षक सानो होइन, सबै एउटै हो, सबै एउटै हो। किनभनेदेखि सबैलाई परमेश्वरले दिएको वरदान हो। त्यसकारण म मण्डली परिवारसँग अनुरोध गर्न चाहन्छु कि सक्कली अन्य भाषामा बोल्दा त होशियारी हुनुपर्छ भने बरबराउने, आफूलाई स्वात्मिकी देखाउने, फोटोकपी गरिएको, नक्कल गरिएको अन्य भाषा मण्डलीको निम्ति कति खतरापूर्ण छ। त्यसैले यी केही कुराहरूमा होशियारी अपनाउनको निम्ति हजुरहरूलाई सहायता पुगोस् भनेर केही 5 वटा जति कुरा बताउन चाहन्छु। मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा 5 शब्द दिमागले बोल्नु र कथम कदाचित अन्य भाषामा बोलिहाले तापनि उल्था नभए चुपचाप लाग्नु अति उत्तम हुन्छ। पहिलो नम्बर। दोस्रो नम्बरमा बोल्दा आफ्नो आत्मिकी जागृति हुने भएको हुँदाखेरि गुप्तमा परमेश्वरसँग बोल्नु ठिक। किनभने मण्डलीमा विश्वासमा नआएका मानिसहरू पनि मण्डलीमा आउनुहुन्छ, अनि उहाँहरू आउँदै गर्दाखेरि त्यसप्रति हामी संवेदनशील हुनुपर्छ। किन भनेदेखि उहाँहरू मण्डलीमा आउनुभयो, मण्डलीमा आइसकेपछि तपाईँ हामीहरू मध्ये कोही चाहिँ अन्य भाषामा हामी बोलेको बोलै छौँ भनेदेखि उहाँहरूले तपाईँ हामीलाई देखिसकेपछि जो बोलेको बोलै छ त्यसलाई चाहिँ कि त यसको मानसिक सन्तुलन ठिक छैन भन्नु होला, कि त अलिक चाहना राख्नेले ओहो यो त यहाँको सबभन्दा चाहिँ एकदमै राम्रो मान्छे होला भनेर तपाईलाई हेर्नु होला। त्यसकारणले गर्दाखेरि उहाँहरूप्रति हामी संवेदनशील हुनुपर्छ। तेस्रो कुरा, सिको गरेर, नक्कल गरेर आफूलाई स्वात्मिकी देखाउनको लागि त्यो प्रकारले बोलेर आफूमाथि पवित्र आत्माको विरुद्धमा बोलिएको कारणले दण्ड ल्याउनु भन्दा नबोलेको अति उत्तम हुन्छ। चौथो कुरा, हामीले मण्डलीमा अन्य भाषा नबोल्दैमा हाम्रो मुक्ति गुम्दैन, बोल्दैमा बढ्ता आत्मिकी पनि होइदैन। त्यसैले मण्डलीमा बोले पनि हामी परमेश्वरसँग बोलौं। मनको भाषा पनि परमेश्वरले बुझ्नुहुन्छ। जथाभावी नबोलौं, जथाभावी चिच्याएर हामी नबोलौं। अझ विशेष गरेर बाटोघाटो हुँदो चोकहरूतिर हामी सदुकी र फरिसीहरूले लामो लामो प्रार्थना गरे जस्तै गरेर बाटोघाटोतिर मानिसहरूलाई देखाउनका लागि हामी नबोलौं। पाँचौं कुरा, हाम्रो विचार र हाम्रो अनुभव बाइबलसँग मिल्ने हुनुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो अनुभवको आधारमा बोल्ने विचार नगरौँ। किनभनेदेखि हामीले बोलेको कुरा बाइबलसँग मिल्नुपर्छ। यदि मिल्दैन भने हामी दोषी ठहरिन्छौँ। त्यसकारणले हामी बाइबललाई बाझ्ने तरिकाले, बाइबललाई पन्छ्याउने तरिकाले हामीले अन्य भाषा नबोलौँ। हामी वचनसँग तुलना गरौँ।
हामीले होशियारी अपनाऊ। पावलले जस्तै हामी मण्डली परिवार एकदमै चेतनशील हुनुपर्छ, पावलले भने जस्तै गरेर। त्यसकारणले गर्दाखेरि तपाईँ हामीले अन्य भाषा बोल्ने उत्कट चाहना गरौँ, उत्कट इच्छा गरौँ, तर नक्कल नगरौँ, नक्कल नगरौँ। सुगा रटाई हामीले रटेर हामीहरूको आत्मिक जागृति हुँदैन। त्यसकारणले गर्दाखेरि हामीले सक्कली वरदान ग्रहण गरौँ। यदि हामीलाई उत्कट इच्छा छ भने परमेश्वरले हामीलाई त्यो वरदान दिनुहुन्छ उहाँको चाहना अनुसार। त्यसकारणले गर्दाखेरि हामी अन्य भाषामा बोल्दाखेरि होशियारी अपनाऊ। अन्य भाषाको वरदानलाई लापरवाही पनि प्रयोग नगरौँ। नक्कली अन्य भाषा बोल्ने प्रथा जुन छ त्यो प्रथालाई चाहिँ बन्द गरौँ। अन्य भाषा बोल्न सिकाइने भन्दै तालिम दिने कुराहरू चाहिँ बन्द गरौँ। अनि वरदान मानिसले दिने होइन, मानिसले दिने तालिमद्वारा वरदान प्राप्त हुने हुँदै होइन। त्यस्ता ठाउँहरूमा हामी उपस्थित नहौँ। यो त परमेश्वरको सित्तैको अनुग्रह हो, यसलाई हामीले बुझ्ने कोसिस गरौँ ताकि ख्रीष्टको सुसमाचार पृथ्वीमा फैलियोस् र परमेश्वरको राज्य स्वर्गमा जस्तो उहाँको राज्य छ त्यस्तै यस पृथ्वीमा विस्तार भएको होस् भन्दै परमेश्वरले मण्डली परिवारलाई प्रशस्तै मात्रामा आशिष अनुग्रह गरून् भन्दै आजको सिकाइ, आजको वचनको खण्ड यहीँनिर राख्दै सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय मसीह।